दशैंको लागि सर्वसाधारणलाई राष्ट्र बैंकले असोज 16 गतेबाट नयाँ नोट छाट्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकका अनुसार क ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट 16 गतेदेखि सर्वसाधारणले 5 रुपैयाँदेखि 100 रुपैयाँसम्मका नयाँ नोट प्राप्त गर्न सक्नेछन्। थापाथली मुद्रण व्यवस्थापन विभागबाट भने प्रति व्यक्ति 37,000 रुपैयाँसम्मका नयाँ नोट छाट्न सकिनेछ। सरकारका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सम्बन्धित निकायको पत्रचारका आधारमा नयाँ नोट उपलब्ध गराउने पनि राष्ट्र बैंकले तयारी गरेको छ। सर्वसाधारणको सहजताका लागि भन्दै राष्ट्र बैंकले उपत्यका बाहिरका सम्बन्धित बैंकबाट पनि नयाँ नोट छाट्ने व्यवस्था मिलाएको छ।